आवश्यक संरचना अभावमा स्थानीय तहका महत्त्वपूर्ण जिम्मेवारी केन्द्र सरकारले सम्हालेको अर्थमन्त्री खतिवडाको दावी। संघीय मामिला मन्त्री पण्डित भन्नुहुन्छ पुस मसान्तसम्ममा कर्मचारी समायोजन गरिसक्छौँ। विभिन्न 4 मुलुकका लागि प्रस्तावित राजदूतमाथिको सुनवाई आगामी आइतबारबाट गर्ने संसदीय समितिको निर्णय। त्यसअघि उजुरीकर्तासँग छलफल गर्ने। अमेरिकासँग भएको व्यापार सम्बन्धी प्रतिबद्धता पूर्ण कार्यान्वयन हुने चीनको विश्वास। व्यापार युद्ध अन्त्यको प्रयास गर्ने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको 7% नतिजा कायमै। जावलाखेल 1-0ले पराजित। सरस्वती र 3 स्टार तथा हिमालयन शेर्पा र च्यासल भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। स्थानीय तहमा आवश्यक संरचना अभावमा महत्त्वपूर्ण जिम्मेवारी केन्द्र सरकार आफैले सञ्चालन गरेको केन्द्र सरकारले दावी गरेको छ। सिंहदरबारमा आज बिहान बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा अर्थमन्त्री युवराज खतिवडाले संरचना अभाव आयोजना अलपत्र पर्ने भएकाले जिम्मेवारी केन्द्रबाटै सञ्चालन गरेको बताउनुभयो। उहाँले तिनै तहमा स्रोत बाँडेपछि आयोजना पनि बाँडिने भएकाले संरचना तय भएपछि मात्र जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण गर्ने बताउनुभयो। अहिले संघीयता कार्यान्वयनको पहिलो वर्ष भएकाले स्थानीय तह, प्रदेश र केन्द्रबीच स्रोत, साधन परिचालन, कर र अधिकार क्षेत्रको विषयमा स्पष्ट हुन समय लागेको उहाँको भनाइ छ। भोलि बस्ने अन्तर सरकारी वृत्त परिषदको बैठकमा कर र अधिकार क्षेत्रको विषयमा थप छलफल गर्ने मन्त्री खतिवडाले समितिलाई जानकारी गराउनुभयो। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी पुस मसान्तसम्म कर्मचारी समायोजनको विषय टुङ्ग्याउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले कर्मचारी समायोजन सम्बन्धी ऐन मन्त्री परिषदमा छलफलका क्रममा रहेको बताउनुभयो। सरकारले खटाएको ठाउँमा कर्मचारी जानै पर्ने र नजाने कर्मचारीलाई विशेष व्यवस्था सहित बिदाई गर्ने पक्षमा सरकार नरहेको पनि मन्त्री पण्डितले समितिलाई जानकारी गराउनुभयो। यस्तै प्रदेश लोकसेवा आयोग गठन नभएसम्मका लागि प्रदेश र स्थानीय तहमा केन्द्र सरकारले नै कर्मचारी खटाउने उहाँले बताउनुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले साझा सूचीमा रहेका कानुन, संविधानको धारा 304 बमोजिमका कानुन र संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन सरकार लागि परेको बताउनुभयो। उहाँले हाल 339 वटा कानुन क्रियाशील रहेकोमा 165 वटाले पूर्णता पाएको, 138 वटा कानुन परिमार्जन र 36 वटा नयाँ कानुन बनाउनु पर्ने बताउनुभयो। संघीयता कार्यान्वयन सम्बन्धी कानुन बनाउन ढिला भएको स्वीकार्दै मन्त्री ढकालले प्रदेश र स्थानीय तहलाई अधिकार दिन केन्द्र सरकारले कुनै कन्जुसै नगर्ने बताउनुभयो। समिति सदस्य भने संविधानसँग बाँझिएका कानुन संशोधन, साझा सूचीको कानुन निर्माण, स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने विषय र कर्मचारी समायोजनको विषयमा प्रश्न उठाएका थिए। समितिले संघीयता कार्यान्वयनमा जटिलता उत्पन्न भएको विषयमा सहजीकरण गर्न कानुन मन्त्री, अर्थमन्त्री, सामान्य प्रशासन मन्त्री, जिल्ला समन्वय समिति महासङ्घका प्रतिनिधि, नगरपालिका सङ्घका प्रतिनिधि र गाउँपालिका महासङ्घका प्रतिनिधिलाई बोलाएको हो। बैठकमा नगरपालिका सङ्घका प्रतिनिधि भने उपस्थित भएका थिएनन्। संसदीय सुनवाई समितिले विभिन्न 4 मुलुकका लागि प्रस्तावित राजदूतको सुनवाईका लागि आगामी आइतबार बोलाएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले 4 जना प्रस्तावित राजदूतलाई सुनवाईका लागि आइतबार 11:30 बजे बोलाउने निर्णय गरेको हो। त्यसअघि आगामी शुक्रबार दिउँसो उजुरीकर्तासँग छलफल गर्ने समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। व्यक्ति विरुद्ध नभई राजदूत चयन प्रक्रिया लगायत सैद्धान्तिक विषयमा एउटा उजुरी परेको समिति सचिवालयले जनाएको छ। उजुरीकर्तासँग छलफल गर्नु अघि पूर्व राजदूतका अनुभवका विषयमा छलफल हुने कर्णले बताउनुभयो। छलफलका लागि पूर्व राजदूतहरू पुष्कर मानसिंह राजभण्डारी, रामभक्त पीबी ठाकुर, प्रहलाद प्रसाई, रुद्रकुमार नेपाल र निरञ्जन मानसिंह बस्नेतलाई बोलाउने समितिले जनाएको छ। सरकारले राजदूतमा भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जान साक्य र युएका लागि कृष्णप्रसाद ढकालको नाम सिफारिस गरेको छ। प्रस्तावित राजदूतको संसदीय सुनवाई सकिएपछि सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। स्वर सम्राट नारायण गोपालले भौतिक शरीर त्याग्नु भएको झण्डै 3 दशक हुन लागिसकेको छ। उहाँको स्मृतिमा गठित सङ्गीत कोषले आज विभिन्न कार्यक्रम गरी नारायण गोपालको सम्झना गरेको छ। विक्रम सम्वत 1996 मा काठमाडौँको किला गलमा जन्मिनुभएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गतेका दिन निधन भएको हो। रेडियो नेपालबाट 2020 सालमा मणिक रत्न स्थापित र प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गरेका नारायण गोपाल त्यसपछिका दिनमा भने नेपाली जनको हृदयमा बास गर्नुभयो। त्यसैले त उहाँ आज पनि नेपाली श्रोताको मनमा स्वर सम्राटकै रूपमा अझै जीवित हुनुहुन्छ। एक रिपोर्ट।
2041 सालतिर गीतकार नगेन्द्र थापाले पहिलो पटक नारायण गोपाललाई धुपी पत्रिका मार्फत स्वर सम्राट भनेर लेखे। त्यसो त रसिक स्वभावका नारायण गोपालसँग पुतली सडकका मदिरालयमा तत्कालीन समयको बसाइमा त्यसअघि नै थापाले अनौपचारिक रूपमा उनलाई स्वर सम्राटको उपाधि भने दिइसकेका थिए। कुनै पनि सरकारी मान पदवी भन्दा ओजनदार गहन गरी श्रोताको मनमा नारायण गोपाल स्वर सम्राटका रूपमा अझै विराजमान छन्। नारायण गोपाल र गोपाल योञ्जनको अवसानपछि नेपाली साङ्गीतिक क्षेत्र यसरी टुहुरो भयो कि त्यो विरासत थाम्नेहरू समेत अझै जन्मिएका छैनन्। गीतकार नगेन्द्र थापा अहिलेसम्मको छाँटकाटले नारायण गोपालको नजिक आउने गायकीमा, म सङ्गीतमा भन्दिनँ, उसको स्वरको क्वालिटीको नजिक आउने गायक अहिलेसम्म मैले देखेकै छैन भन्दा त्यो अपूरणीय क्षति हो। त्यो मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा नारायण गोपाल समकालीन भन्दा त्यति बेलै पनि भिन्न थिए। स्वभावमा क्रान्तिकारिता र गायनमा स्पष्ट र माधुर्य भएकाले उनलाई धेरैले हक्की गायक भन्थे। चलन चल्तीका भन्दा केही फरक गर्ने बानीले उनलाई नारायण गोपाल बनाएको गीतकार रत्न शमशेर थापाको ठम्याइ छ। ऊ सितार पनि बजाउँथ्यो, तबला पनि राम्रो बजाउने, किनभने उसको पिताजी पनि नामी सितार वादक हो आशा गोपाल। उसमा एउटा विशेष खूबी चाहिँ मैले के देखाएको थियो भने के प्रयोगात्मक केही नयाँ चिज गरौँ भन्ने। यो जुन अहिले चलिरहेका किसिमका त्यस्तो गीत मात्रै होइन, तर त्यो गीत अधिकांश मेरा ब्यान्डले गरे रेडियोले। संख्यात्मक हिसाबले नारायण गोपालले गाएका गीतहरू त्यति धेरै होइन। डिस्क टेपमा रेकर्ड भएका र हार्मोनियम समातेर गाएका तथा केही नेवारी समेतलाई जोड्दा उनको स्वर माधुर्यले भरिएको गीत संख्या 143 छ। तर उनमा केही यस्तो विशिष्ट गुण थियो जसले उनलाई नारायण गोपाल बनायो। के थियो त त्यो गुण? गीतकार यादव खरेल। नारायणको एउटा विशेषता थियो के भने ऊ तल्लो मध्यम र माथिल्लो तिनटै स्केलमा चाहिँ ऊ उत्तिकै त्यो मिठासलाई नहराइकन गाउँथ्यो नारायण। सबैले मन पराए आवाज हो। गायनमा अत्यन्तै इमान्दार हो, किनभने कसैको पनि गीत उसले गाउनु पर्यो भने असाध्यै चुजी त्यो गीत उसलाई मन परेर मनले नछोइकन गाउँदैन थियो नारायण। मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा, तिमीसम्म आइपुग्दा साझै परेछ। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै छवि र कद बनाएका नारायण गोपालको योगदान पनि अद्वितीय नै छ। त्यसैले त नारायण गोपाल स्वर सम्राटका रूपमा हामी माझ अझै जीवितै छन्। माया गर्नेको चोखो माया पनि देखियो। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मानव तस्करीमा संलग्न रहेको आरोप लागेका अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पा बारे छानबिन गर्न प्रतिपक्षी नेपाली कङ्ग्रेसले सरकारसँग माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै राजदूत शेर्पाका गतिविधिबारे एक सातादेखि प्रश्न उठे पनि सरकारले आवश्यक अनुसन्धान नथाल्नु दुःखद भएको टिप्पणी गर्नुभयो। सिङ्गो राष्ट्र र राष्ट्रकै छविको प्रतिनिधित्व गर्ने गरिमामय जिम्मेवारी बोकेका राजदूतका बारेमा उठेको प्रश्न उप आवश्यक छानबिनका लागि तत्काल परराष्ट्र मन्त्रालयमा उपस्थित गराउन र दोषी ठहरिए बर्खास्त गर्ने कदम चाल्न समेत कङ्ग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डमा ट्रक टिप्परलाई नो ओभरटेक नियम लागू गरिएको छ। ओभरटेक र तीव्र गतिकै कारण दुर्घटना हुने गरेको भन्दै ट्राफिक प्रहरी कार्यालय प्रदेश 5ले सो रुटमा 30 किलोमिटर प्रति घण्टाभन्दा बढी गतिमा गाडी कुदाउन नपाउने नियम लगाएको हो। अनियन्त्रित रूपमा टिप्पर कुदाउँदा सवारी दुर्घटना बढेको पुष्टि भएपछि सो सडकमा ओभरटेक र तीव्र गति रोकिएको प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकासँग भएको व्यापार सम्बन्धी पछिल्लो प्रतिबद्धता पूर्ण कार्यान्वयन हुनेमा विश्वस्त रहेको चीनले जनाएको छ। अर्जेन्टिनामा भएको G20 सम्मेलनका क्रममा अमेरिका र चीनले एक अर्को मुलुकबाट आयात हुने सामग्रीमा लगाइएको अतिरिक्त कर स्थगित गर्ने प्रतिबद्धता जनाएका थिए। आयात कर लगाउने निर्णय 90 दिनसम्मका लागि स्थगित गर्ने सहमति भएको थियो। सो सहमति पालना गर्न आफूहरू प्रतिबद्ध रहेको चिनिया अधिकारीहरूको भनाइ छ। दुई देशबीच चुलिएको व्यापार युद्धका कारण एक अर्काले अरबौं मूल्य बराबरका सामग्रीमा कर वृद्धिको निर्णय गरेका थिए। जस्तालाई त्यस्तै नीति अख्तियार गर्दै दुवै मुलुकले पछिल्लो समय एक अर्काका सामग्रीमा लगातार जसो कर वृद्धि गरेका थिए, जसले विश्व बजार नै प्रभावित बनेको भन्दै आलोचना भएपछि G20 बैठकमा समेत सो विषयले प्राथमिकता पाएको थियो। सोही बैठकमै दुई मुलुकले व्यापार युद्ध अन्त्यका लागि केही समय कर वृद्धिको निर्णय स्थगित गर्ने प्रतिबद्धता जनाएका थिए। अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले रुसलान त्रिस्टार र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हल्चोक स्थित एपीएफ मैदानमा पहिलो हाफ जारी रहँदा त्रिस्टारले 2-1 को अग्रता बनाएको छ। खेलको तेस्रो मिनेटमा भिक्टर एमओबीले गोल मार्फत सरस्वतीले अग्रता लिए पनि 16औं मिनेटमा रञ्जित धिमालले खेललाई बराबरीमा ल्याएका थिए। त्रिस्टारका निराजन खड्काले 36औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर पारेका छन्। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा अहिले च्यासल युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफ चलिरहँदा शेर्पा 1-0 ले अघि छ। 15औं मिनेटमा त्रिवेद गुरुङले शेर्पालाई अग्रता दिलाएका हुन्। यसअघि एन्फा मैदानमा आजै भएको पहिलो खेलमा अञ्जन विष्टको निर्णायक गोलमा शीर्ष स्थानको सिग्नेचर मनाङ वर्सेङ्गी क्लबले तालिकामा 18 अङ्क जोडेको छ। विष्ट लिगमा 5 गोल गर्दै सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा छ। लिगमा रञ्जन विष्ट र अफिज ओलावाले समान 4 गोल गरेका छन्। अपराजित मनाङले जावलाखेल युथ क्लबलाई 1-0 गोलले हराए। मनाङको जितमा अञ्जनले 62औं मिनेटमा गोल गरे। जावलाखेल युथ क्लब 4 अङ्कका साथ 11औं स्थानमा छ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।